क्वेश्चन नंबर यह 13 को कह राम ने 41,000 दुई भाग में विभाजन करी अपना दुई छोरी का नाम में वार्षिक 5% सक्रिय ब्याज पाने गरी दुई वर्ष र 3 वर्ष का लगी कुछ बैंक में जमा करी दिए उन्नीहरूले दुई वर्ष र 3 वर्ष पछि पाउने मिश्र धन बराबर हुन्छ भन्ने प्रत्येकले कति कति रकम पाएका रहेछन् पत्ता लगाउनुहोस्। यो हाम्रो यो क्वेश्चन नम्बर यो 13 को रामसँग जम्मा भएको रकम कति 40,000 रुपैयाँ। पहिलो छोरीले पाउने रकम बराबर कति मान्दिने या पहिलो छोरीले 41,000 बाट त 1 रुपैयाँ पायो बाँकी रकम कसले पाउने हो दोस्रो छोरीले 41,000 माइनस हामी कति गरिदिन्छौँ। अब दुई वर्ष पछि पाउने यसको मिश्र धन पहिलो छोरी भई यहाँ समय बराबर कति दिएको छ दुई वर्ष ब्याज दर कति दिएको छ 5% दिएको छ भने यहाँबाट पहिलो मिश्र धन निकाल्नुस्। पहिलो हामी यहाँबाट के निकाल्छौँ मिश्र धन फर्स्ट कम्पाउन्ड अमाउन्ट यहाँनिर लेख्नु होला CA1 जनाउनुहोस् त। यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला पी इन्टु 1+R/पावर यो यहाँनिर हेर्नुहोस् है फर्स्ट छोरीको यो प्रिन्सिपल कति यस आर को मान यहाँ कति वाई यो कति टी को मतलब कति वर्ष दुई वर्ष। अब यो हिजो पनि मैले भनेको थिए यदि यहाँ 1 दिएको छ भने यो 100 मा यो 5 लाई के गर्ने एड गरिदिने 100 यो कति हुन्छ 5 बाई 100 को पावर यो कति 2 यसलाई डिवाइड गर्दिनुस् है 100 ले यो 100 मा डिवाइड गरे भने 1.2 कति हुन्छ 0.5 यसलाई कति चोटी मल्टिप्लाई गर्ने दुई चोटी मल्टिप्लाई गर्नुस् है यसलाई कति चोटी मल्टिप्लाई गर्ने दुई चोटी यसलाई दुई चोटी मल्टिप्लाई गरे भने 1.10 यो कति आउँछ 2.5 यानी पहिलो छोरी को यो मिश्र धन यानी कंपाउंड अमाउंट है उसने कति प्राप्त गर्यो x * 1.1025 यानी लेख्नु होला अगेन फेरि दोस्रो छोरी को समय कति वर्ष हो समय कति वर्ष 3 वर्ष है ब्याज दर कति ब्याज दर अघिको यही कति पर्सेंट 5% हैन त्यसपछि यसको यो प्रिन्सिपल कति बन्छ यानी यो पी बराबर यानी पाउने रकम 41,000 माइनस यो कति अब यसलाई के गर्नुस् सेकेन्ड मिश्र धन निकाल्नुस् है 3 वर्ष पछि पाउने रकम यानी 3 वर्षको मिश्र धन है CA2 फर्मुला युज गर्नुस् पी इन्टु 1+R/100 को पावर यो कति यहाँ हेर्नुहोस् त यसको प्रिन्सिपल कति हो 41,000 माइनस कति यस टी को ठाउँमा राख्नुस् 41,000 माइनस यो कति भयो यक्स भयो त्यसपछि 1 प्लस रेट यसको कति पर्सेंट 5% है 5 भयो यो कति भयो 100 र यो टी को ठाउँमा कति राख्नु होला 3 यानी र 3 राख्ने है 41,000 माइनस यक्स क्याल्कुलेसन गर्नुस् फेरि यो 100 मा यो 5 लाई के गर्ने एड गर्ने यो 100 मा यो 5 लाई एड गर्यो भने 100 यो कति हुन्छ 5 अब 100 को पावर यो कति 3 41,000 माइनस यो कति भयो यक्स भयो डिवाइड गर्नुस् त 1. यो कति हुन्छ 0.5 को पावर यो कति यसलाई कति चोटी गुणन गर्ने 3 चोटी गुणन गर्ने 41,000 माइनस यक्स इंटू 1.05 तीन चोटी गुणन करें भने कति आउँछ यानी तीन चोटी यसलाई गुणन गर्नुस् है यसलाई तीन चोटी के गर्नुस् गुणन गर्नुस् है ले तीन चोटी गुणन गरे भने 1.157625 अब के गर्ने मल्टिप्लाई गर्ने 41,000 ले यसमा मल्टिप्लाई गर्नुस् त किनभने यो गुणाको रूपमा छ यहाँ नि लेख्ने 41,000 इन्टु 1.157625 यसपछि यहाँ नि यो माइनस x ले यसमा गुणन गरे भने यो जतिको त्यति है x इन्टु 1.157625 है अब यसलाई के गर्नुस् गुणन गर्नुस् है
41,000 मा कति ले गुणन गर्दिने 1.157625 ले मल्टिप्लाई गरे भने निस्केको भ्यालु है 47,462 रुपैया 625 माइनस x यो गुणनको रूपमा छ है 1.157625 हेर्नु त यो दोस्रो वर्षमा हामीले के निकाले दोस्रो वर्ष भन्दै छु तेस्रो वर्षमा हामीले के निकाले मिश्र धन निकाले अब अकॉर्डिंग टू क्वेश्चन प्रश्न अनुसार के भन्दै छन् दुबईको मिश्र धन एका प्रश्नमा के हुन्छ बराबर हुन्छ यहाँ नि लेख्नु होला CA1 is equal to CA2 यानी therefore लेख्नु CA1 को मतलब यहाँ नि कति लेख्ने हेर्नु त पहिलो वर्षको यो मिश्र धन दोस्रो वर्ष यो यो फर्स्ट 2 इयरको यो मिश्र धन यहाँ नि कति छन् x into यो into 1.1025 is equal to 47,462 रुपैया 625 माइनस x into 1.157625 एला के गर्नु साइड चेन्ज गर्नु र दुबैले के गर्ने जोड्ने माइनस आयो भने राइट बाट लेफ्टमा के हुन्छ प्लस into 1.157625 = 47,462 रुपैया 625 यो दुबैलाई के गर्नुस् जोड्नुस् त यहाँ नि हेर्नुस् 1.157625 ले 1.1025 दशमलव अगाडि जीरो थप्ने यो भ्यालु ले सुन्छ जोड्नु त 5 2 6 5 11 7 2 9 1 10 5 1 6 1 1 2 यानी 2 पॉइंट कति हामीले निकाल्यो 26 x into 2.260125 के गर्ने एलएस मा के गर्ने डिवाइड गर्ने 47,462 रुपैया 62 पैसा भागा कति ले गर्ने 2.260125 डिवाइड गरे भने यो कति हजार आउँछ 21,000 आउँछ कति हजार आउँछ 21,000 आउँछ यानी पहिलो छोरीले पाउने रकम कति भयो 21,000 भयो है यहाँ नि लेख्ने अत हेन्स पहिलो छोरीले पाउने रकम रुपति 21,000 दोस्रो छोरीले है दोस्रो छोरीले पाउने रकम यहाँ नि हेर्नु त 41,000 माइनस यहाँ नि कति दियो छ यो लेख्नुस् त यहाँ नि 41,000 माइनस यो कति 41,000 माइनस यहाँ नि कति 21,000 घटाइदियो भने यो कति हुन्छ 20,000 हुन्छ यानी दोस्रो छोरीले 20,000 रुपैयाँ प्राप्त गर्छ भने पहिलो छोरीले 21,000 रुपैयाँ के गर्छ प्राप्त गर्छ नि क्वेश्चन नम्बर हामी यो 14 को क वार्षिक चक्रीय ब्याज अनुसार एक वर्ष र दुई वर्षमा कुनै रकमको चक्रीय ब्याज क्रमशः रु 450 र रु 945 पुग्दछ भने ब्याज दर र मूलधन के गर्नु छ पत्ता लगाउनु छ यो फर्स्ट कन्डिसन अनुसार समय यहाँ के दिएको छ एक वर्ष र यसको चक्रीय ब्याज कति दिएको छ 450 यो चक्रीय ब्याजको सूत्र अनुसार है सीआई कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला अनुसार पी इन्टु 1+100 को पावर माइनस यो कति 1 यानी हेर्नु त चक्रीय ब्याज कति दिएको छ 450 पी को मान छैन छाडिदिने यानी यसलाई जस्ता त्यस्तै लेख्ने आर को मान पनि छैन यसलाई जस्ता त्यस्तै लेख्नु 500 टी को मतलब यो कति पावर 1 यसलाई माइनस 1 गर्नुस् यसलाई समीकरण के मानिनुस् 1 फेरि फोर सेकेन्ड कन्डिसन दोस्रो शर्त अनुसार समय कति वर्ष दिएको छ 2 वर्ष समय कति वर्ष हो 2 वर्ष त्यसपछि यसको चक्रीय ब्याज कति रुपैयाँ दिएको छ 945 रुपैयाँ है 945 है
फेरी चक्रीय ब्याज को सूत्र अनुसार है 1 प्लस r बाइ कति 100 को पावर यानी कति लेख्ने t या माइनस c कति 1 यानी राख्नुस् त यानी ci को मतलब यानी कति लेख्ने 945 p को मान छैन छाड्दिने यानी जस्ताको त्यस्तै लेख्ने r बाइ 100 जसको मान छैन त्यसले जस्ताको त्यस्तै लेख्नुस् t को मतलब यो कति पावर 2 माइनस यानी र यो कति भयो 1 अब यहाँ यही रे यो बुझ्नु पर्ने छ यो क्वेशन भाई यो पावर 2 दिएको छ भने यसको पनि पावर के गर्नुस् 2 बनाउनुस् त मैले सिकाइ सकेको छु यदि पावर 2 छ र बीचमा माइनस छ भने a स्क्वायर माइनस b स्क्वायर यसको यसको मतलब a प्लस b इन्टु a माइनस यो कति यही फर्मुला यसमा हामीले के गर्छौ प्रयोग गर्छौ है 945 इक्वल टु p 1 प्लस यानी रेस यो होल लाई के गर्ने ए मानिदिने र यसलाई के मान्ने बी होल लाई ए मान्ने रे लाई के मान्ने बी एक चोटी जोड्नु छ एक चोटी के गर्नु छ त ए को मतलब 1 प्लस r / 100 r / 100 त्यसपछि यानी प्लस प्लस बी को मतलब कति भने 1 बुझ्ने त्यसपछि नेक्स्ट स्टेपमा ए ए को मतलब पुनः 1 प्लस r / कति 100 यानी माइनस त माइनस को मतलब यानी हामी कति बुझ्छौ अले मिलाएर लेख्नुस् है 945 p 1 प्लस यो r / 100 छ भने यसको पावर यसरी 1 गर्दाखेरि केही फरक पर्छ पर्दैन यो -1 एला यसरी बन्द गर्दिनुस् त्यसपछि यो बाँकी लेख्नुस् त 11 जोडे भने यो कति हुन्छ 2 हुन्छ है 2 प्लस r / कति 100 हो अब हेर्नु त यो p into 1 plus r by 100 को power 1 आयो minus कती 1 p into 1 plus r by 100 को power 1 minus 1 यसको भैलू कती हो यानी यह कती राखने 450 राखने 945 इस कल्पी यो कती भो 450 2 plus r by कती 100 है 450 ने इसमें क्या करने divide करने 945 by यो कती 450 अब लेख्नुस् यसरी 2 प्लस r / यो कति भयो 100 450 ले 950 मा के गर्ने डिवाइड गर्ने है यो 450 ले 950 मा डिवाइड गरे भने यो कति आउँछ 2.1 आउँछ है 450 ले 945 मा डिवाइड गरे भने 2.1 र यो बाँकी टर्म 2 प्लस r / यो कति 100 यसलाई के गर्ने साइड चेन्ज गर्ने 2.1 साइड चेन्ज गर्नुस् त यो माइनस यो के हुन्छ 2 r / कति हुन्छ 100 हुन्छ यसले घटाउनुस् त 0.0 कति हुन्छ 1 इसका तो r / यो कति 100 यसले के गर्ने क्रस मल्टिप्लिकेशन के गर्ने गुणन गर्ने यसको डिनोमिनेटर मा केही छैन भने 1 हुन्छ त r ले 1 मा गुणन गरे भने r जतिको त्यति 0.1 ले 100 मा मल्टिप्लाई गर्नुस् है 0.1 * यो कति 100 therefore r is equal to your rate देले पनि हामी के मा लेख्छौ परसेंट मा यानी 0.1 ले 100 मा मल्टिप्लाई गरे भने यो कति परसेंट 10% ब्याज दर हामीले निकाल्यो अब के निकाल्नु पर्यो मूलधन यानी अब मूलधन निकाल्नको लागि यानी प्रिन्सिपल निकाल्नको लागि यो r को मान कहाँ निर ल्याएर राख्ने समीकरण 1 मा राख्नुस् अनि अब यहाँ निर ल्याएर राख्नुस् यो दुई मध्ये जुनसुकै ठाउँमा राख्यो भने यहाँबाट हामी p को मान निकाल्न सक्छौ है r को मान समीकरण एक मा राख्दा पुटिंग द वैल्यू आर इन इक्वेशन फर्स्ट यानी रे इक्वेशन फर्स्ट लेख्नु त 450 इज इक्वल टु p 1 प्लस r / 100 को पावर यानी कति 1 हैन 1 त यो जति जति यानी रे माइनस 1 त हामी यो लेख्न सक्छौ हैन यो हट्यो भने यो माइनस 1 हेर्नु त यो माइनस 1 र यो प्लस 1 लाई के गर्ने काट्दिने 450 इज इक्वल टु p इन्टु r को मान यहाँ निर कति राख्ने 10 अब y कति 100 है 400 कति भयो 50 हेर्नु त यो 100 ले यसमा भाग गर्दिने 100 ले यो 10 मा भाग गरे भने 0.2 कति भयो अब यो 0.1 ले यो 450 मा के गर्नुस् डिवाइड गर्नुस् 0.1 ले यसमा डिवाइड गर्नुस् 0.1 ले डिवाइड गरे भने यो कति निस्किन्छ 4500 रुपैयाँ निस्किन्छ यहाँ निर लेख्नु होला अतः 45 हुन्छ है अतः यसको मूलधन यानी प्रिन्सिपल p
पी बराबर ये कति निकाल्यो हामीले 45 है त्यसपछि यसको ब्याज दर आर स्क्वायर कति परसेंट 10% यसरी यो समय र यो चक्रीय ब्याज दिएको हुन्छ भने हामी यहाँबाट यसको मूलधन र ब्याज दर हामी के गर्न सक्छौ पत्ता लगाउन सक्छौ।